हेलो एभ्रीवान, नमस्ते. इट्स मी डक्टर दिपेन लामा र तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा. लेट्स टुडे टक अबाउट द एनएमसिएलई, नेपाल मेडिकल काउन्सिलको लाइसेन्स एक्जामिनेसन एनएमसिएलईको बारेमा चाहिँ हामी कुरा गर्छौँ. र नेपाल मेडिकल काउन्सिलले चाहिँ यो आउने जेठ 12 गतेदेखि अब आइसक्यो भनौँ, एक्जाम छ र सबै एसपिरियन्ट्सहरूलाई, लाइसेन्स एसपिरियन्ट्सहरूलाई चाहिँ बेस्ट विसेस, सबै फ्युचर डक्टर्सहरूको लागि बेस्ट विसेस, राम्रो गर्नु होला एक्जामको लागि. र अहिले सबै जो मेडिकल स्टुडेन्ट्स फ्युचरमा एनएमसिएलई दिने तर्खरमा हुनुहुन्छ, इन्टर्न्सहरू, इन्टर्न डक्टर्सहरूलाई चाहिँ म यो भिडियो लिएर उपस्थित भएको छु. र नेपाल मेडिकल काउन्सिलले चाहिँ एभ्री इयर अलमोस्ट कति अब 3-4 एक्जाम गर्छ होइन. कोभिडले गर्दा अलिकति त्यो चाहिँ प्रब्लम भयो, तर रेगुलरली चाहिँ एभ्री 3-4 मन्थमा चाहिँ एउटा एक्जाम हुन्छ लाइसेन्स एक्जामको, भनेपछि वर्षको 3-4 एक्जाम हुन्छ. सो जेनरली नेपाल मेडिकल काउन्सिल बाँसबारीले चाहिँ यो एक्जाम लिने हो. र अहिले चाहिँ के छ भन्दाखेरि, हाम्रो बेला थिएन, हाम्रो बेला चाहिँ ओएमआर सिटमा नै गोलो लाउनु पर्थ्यो. अहिले चाहिँ के छ भन्दाखेरि, इट्स अल कम्प्युटर बेस्ड एक्जाम हुन्छ. सो कम्प्युटर बेस्ड, अहिले टेक्नोलोजीको युज भएको छ. सो तपाईँहरू चाहिँ अब हुन्छ नि, कम्प्युटर स्क्रिनमा गएर तपाईँहरूले चाहिँ, सो यु हेभ टु जस्ट सी द क्वेसन्स एन्ड टिक द राइट एन्सर्स होइन. अब त्यहाँ तपाईँले क्लिक गर्ने हो राइट एन्सरमा. सो अहिले इजी छ, ओएमआर सिटको त्यो झन्झट छैन, गोलो लाउने झन्झट छैन अहिले होइन. यो झन्झट भएन, राम्रोसँग गोलो लाउनु पर्छ त्यो छैन, राम्रो कुरा हो. यो चाहिँ नेपाल मेडिकल काउन्सिलले अब योमा चाहिँ टाइम पनि बच्छ, हाम्रो टाइम सेभ हुन्छ ओएमआर सिटमा गोल लाउनुको साटो. तर अर्को प्रब्लम के छ भन्दाखेरि, अब यो अहिले अब त्यति टेक्नोलोजी एडभान्स भएको छैन नेपालमा, र धेरै कम्प्युटरहरू पनि छैन यो एक्जाम लिने, एनएमसीको आफ्नै छैन, र यो चाहिँ अब पुल्चोकमा गएर चाहिँ एक्जाम दिनुपर्छ होइन. अब यो पुल्चोक इन्जिनियरिङ क्याम्पसले जस्तो लाग्छ मलाई चाहिँ यो प्रोभाइड गरेको, यो हुन्छ नि, यो तपाईँको यो सफ्टवेयर र यो गर्ने जुन चाहिँ छ नि नेपाल मेडिकल काउन्सिलको एक्जामिनेसन चाहिँ अब यो कम्प्युटरमा चाहिँ. र अहिले चाहिँ यो चाहिँ चेन्ज भएको छ, यो चाहिँ न्यू अपडेट हो, यो चाहिँ रिसेन्टली यो प्रिभियस एक्जामिनेसनहरूबाट स्टार्ट भएको थियो. र अब प्र्याक्टिकल एक्जाम गर्ने भन्ने कुरा छ, प्र्याक्टिकल एक्जाम पनि, प्र्याक्टिकल लाइसेन्स एक्जाम, अब त्यसको चाहिँ पेन्डिङमा छ होइन, डिसिजन अझै पेन्डिङमा छ. यसपालि चाहिँ हुँदैन, यो आउने एक्जाममा चाहिँ हुँदैन. र अब अपकमिङ एक्जाम, यो 3-4 मन्थ पछाडिको एक्जाममा होइन, नेभर नोज, त्यसको लागि पनि अपडेट रहनु होला. र म चाहिँ ब्रिफली चाहिँ अब यो एक्जामिनेसनको कुरा गर्छु होइन. धेरैलाई थाहा हुनसक्छ, थाहा पनि हुन सक्दैन. अब यो फुल मार्क्स चाहिँ 180 हो र पास मार्क्स चाहिँ 90 हो, भनेपछि 50% कटाउनु पऱ्यो तपाईँहरूले. सो तपाईँहरूको चाहिँ 50% चाहिँ मात्रै पास होइन, यो नाम निकाल्ने होइन, यो चाहिँ अब लाइसेन्स एक्जाम पास गर्ने हो. सो यु हेभ टु 50% चाहिँ कटाउनु पर्छ तपाईँहरूले. टाइम चाहिँ 3 आवर्सको हुन्छ, 180 मिनट्स, भनेपछि एउटा क्वेसन गर्नको लागि, 1 मार्क्स गर्नको लागि 1 मिनटको टाइम छ. अब हामीले चाहिँ यो एमबिबिएस भरि पढेको, फर्स्ट इयरदेखि फाइनल इयरसम्म पढेको, प्लस तपाईँहरूको इन्टर्नसिपमा पढेकै सब्जेक्ट्सहरूको क्वेसन सोध्छ. र इलिजिबिलिटी क्राइटेरिया अब एनएमसिएलले को कसले दिन पाइन्छ भनेर पनि कुरा गरौँ, यो चाहिँ मैले मेन्सन गरेको छैन रहेछ. अब यो चाहिँ इन्टर्नसिप चाहिँ 6 मन्थ कम्प्लिट हुनुपर्छ है त, यो 6 मन्थ कम्प्लिट हुनुपर्छ है त, 6 मन्थ कम्प्लिट. तपाईँले सर्टिफिकेट चाहिँ तपाईँले बुझाउनुपर्छ है त, एनएमसिएलले अब एक्जाम दिनको लागि, नेपाल मेडिकल काउन्सिलको तपाईँहरूले एक्जाम दिनको लागि चाहिँ एटलिस्ट 6 मन्थ कम्प्लिट. यसको पनि म छुट्टै भिडियो बनाउँला तपाईँहरूको लागि चाहिँ, प्रोसिडर के हो, एप्लिकेसन फर्म, कति पैसा लाग्छ, त्यसको चाहिँ छुट्टै भिडियो बनाउँला. र अर्को भनेको चाहिँ अब एमबिबिएस त क्लियर हुनै पर्यो, इन्टर्नसिप गर्नको लागि एमबिबिएस पास हुनु नै पर्यो. एमबिबिएसको सर्टिफिकेटहरू चाहिन्छ तपाईँहरूले, यो एमबिबिएसको ट्रान्सक्रिप्टदेखि लिएर तपाईँहरूको चाहिँ यो प्रोभिजनल सर्टिफिकेट सबै चाहिन्छ. प्लस टूदेखिको एसएलसीदेखिकै चाहिन्छ सर्टिफिकेटहरू पेस गर्नुपर्छ. सो स्पेसली एमबिबिएसको त चाहिन्छ सर्टिफिकेटहरू, तपाईँहरूको सबै सर्टिफिकेट होइन. अनि मेन कुरा भनेको चाहिँ यो बाहिर पढ्ने स्टुडेन्ट्सहरू जो चाहिँ आउट हुन्छ नि, आउट अफ नेपाल,
आउट अफ नेपाल अब विदेशमा पढेका स्टुडेन्ट्सहरूलाई चाहिँ अब के भन्दा नि एनएमसीले रेकग्नाइज गरेको कलेजहरू होइन रेकग्नाइज कलेजहरूमा मात्रै हुन्छ नि तपाईँहरू अब फ्युचरमा तपाईँहरू पढ्न चाहनुहुन्छ भने पनि एनएमसी रेकग्नाइज कलेजेसहरू पढ्नु होला र एनएमसी रेकग्नाइज कलेजेसहरू छ भने मात्रै दिन पाइन्छ भन्ने छ अब त्यो पनि बुझ्नु होला है त तपाईँहरू त्यही भएर यो हुन्छ नि बाहिर पढ्नको लागि चाहिँ तपाईँले चाहिँ बुझेर मात्रै पढ्नुपर्छ र सिक्स मन्थ इन्टर्नसिप कम्प्लिसन सर्टिफिकेट चाहिँ चाहिन्छ है त एटलिस्ट यो चाहिँ क्राइटेरियामै हो तपाईँले सिक्स मन्थ सकाएपछि तपाईँले जुन बेला पनि दिन सक्नुहुन्छ मेन कुरा भनेको अब सब्जेक्ट वाइज अब तपाईँहरू एमबिबिएस फर्स्ट इयरदेखि नै सोध्ने हो फर्स्ट इयरदेखि फाइनल इयरकै यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मार्क्स हो एमसिक्यू चाहिँ 130 एमसिक्यू हुन्छ इच क्यारिङ वान मार्क्स होइन वान मार्क्स इच है त वान मार्क्स इच भनेपछि 130 एमसिक्यूको 130 मार्क्स भयो भनेपछि 130 को चाहिँ एमसिक्युजहरू सोधिन्छ र बाँकी रिमेनिङ 50 मार्क्सको चाहिँ सिएसक्यू सोधिन्छ है त 10 सिएसक्यू है त एउटा सिएसक्यू चाहिँ 5 मार्क्स हो सो अब एमसिक्यू कुरा गर्दाखेरि चाहिँ अब हाम्रो छ 19-20 सब्जेक्ट छ अब त्यसकै सोध्ने हो है त पिजीको जस्तै हो पिजीको सब्जेक्ट्सहरू पनि यही नै हो होइन पिजीको इन्ट्रान्स एक्जामिनेसनमा पनि अब एनाटोमी फिजियोलोजी अब कति मार्क्स छ 5-4 प्याथोलोजीको अलिक बढी छ 7 मार्क्स होइन यो एप्रोक्सिमेटली हो है त यो एप्रोक्सिमेटली इक्वल टु होइन यो चाहिँ एक्ज्याक्टली यो होइन यो चाहिँ एप्रोक्स सोध्ने हो फार्माकोलोजी बायोकेमिस्ट्री छ माइक्रोबायोलोजी यो चाहिँ बेसिक साइन्स सब्जेक्ट्सहरू भयो सो बेसिक साइन्स सब्जेक्ट्सहरूबाट लगभग एमसिक्युजहरू चाहिँ अलिकति थोरै नै सोध्छ भनौँ न थोरै नै छ यो चाहिँ बेसिक साइन्स र बेसिक साइन्सबाट एउटा मात्रै सिएसक्यू सोध्छ जुन चाहिँ फार्माकोलोजीको स्पेसली फार्माकोलोजीको सोध्छ है त र कम्युनिटी मेडिसिनको 10 मार्क्स अलिकति बढी छ फरेन्सिकको 6 मार्क्स मेन भनेको क्लिनिकल सब्जेक्ट्सहरू इम्पोर्टेन्ट छ जस्तो मेडिसिन यो अब मेजर सब्जेक्टहरू मेडिसिन सर्जरी अब्सकाइने पेड्राटिक्स एकदम इम्पोर्टेन्ट छ यो चारवटा सब्जेक्टको चाहिँ बल्क चाहिँ यो चारवटा सब्जेक्टमै छ मेडिसिन सर्जरी अप्स गाइने पेड्राटिक्स सबै ओभर 10 मार्क्सको छ 13-13-12-10 एप्रोक्सिमेटली हो यो चाहिँ लगभग योमा चाहिँ तपाईँहरूको 45-50 मार्क्स चाहिँ यही सब्जेक्टहरूले चाहिँ कभर गर्छ एमसिक्यू अब तपाईँहरूको सिएसक्यू जोड्दाखेरि चाहिँ अलमोस्ट तपाईँहरूको चाहिँ ओभर 90 नै पुग्छ 90 मार्क्स नै यो बल्क सब्जेक्ट मेडिसिन सर्जरी अप्स गाइने पेड्राटिक्सले नै कभर गर्छ अब अर्को भनेको इएनटी 6 मार्क्स अफ्थाल्मोलोजी 6 मार्क्स अर्थोपेडिक 6 मार्क्स एनेस्थेसियोलोजी 8 मार्क्स डर्मेटोलोजी 5 मार्क्स साइकेट्री रेडियोलोजी डेन्टल 2-2 मार्क्स एभरेजमा 2-2 मार्क्स सोधिन्छ सो यो चाहिँ एमसिक्यू टोटल 130 मार्क्सलाई डिभाइड गरेको यो एप्रोक्स होइन एप्रोक्स फिगर हो यो एक्ज्याक्ट होइन यसमा तलमाथि हुनसक्छ कहिलेकाहीँ मेडिसिन 14 मार्क्स सोध्न सक्ला अरे है त एनाटोमी 4 मार्क्स सोध्न सक्ला यो कम्प्युटर मेडिसिन 11 मार्क्स सोध्न सक्ला तलमाथि हुनसक्छ सो अब अर्को सिएसक्यूको कुरा गरौँ है त लेट्स डिस्कस अबाउट सिएसक्यू सिएसक्यू भनेको कम्प्रिहेन्सिभ स्ट्रक्चर क्वेसन्स भनेपछि योमा चाहिँ एउटा केस दिएको हुन्छ स्पेसली अब केसको बारेमा सोध्छ होइन अब केस होइन केसको बारेमा अब युजली अब कुनै स्पेसिफिक केसको बारेमा सोध्छ त्यसको चाहिँ 5 मार्क्स होइन 5 मार्क्स क्यारी गर्छ अब 5 क्वेसन हुन्छ 5 मार्क्स हुन्छ भनेपछि अब त्यही भनेपछि एउटा सिएसक्यूमा 5 क्वेसन्स हुन्छ होइन 1 सिएसक्यू इक्वल टु 5 मार्क्स भनेपछि 5 क्वेसन हुन्छ 5 मार्क्स भनेपछि 5 मार्क्स हुने भयो है त केसको बारेमै सोध्छ त्यो 5 क्वेसन चाहिँ एउटा केसको बारेमै सोध्छ भनेपछि मेडिसिनको चाहिँ सिएसक्यू कति सोध्छ 2 सर्जरीको नि 2 अप्स गाइनेको 2 पेडियाट्रिक्सको 2 भनेपछि यो मेजर बल्क सब्जेक्ट मेडिसिन सर्जरी अप्स गाइने पेडियाट्रिक्सको चाहिँ तपाईँहरूको 8 सिएसक्यू सोध्छ भनेपछि 40 मार्क्स भनेपछि लगभग 40 मार्क्स भयो र एमसिक्यू पनि लगभग 45-50 मार्क्स सोध्छ भनेपछि अलमोस्ट तपाईँहरूको पास मार्क्स त अलमोस्ट 50% त यो मेडिसिन सर्जरी अप्स गाइने पेडियाट्रिक्सले नै कभर गर्छ र अर्थोपेडिक्सको चाहिँ 1 सिएसक्यू सोध्छ सो 5 मार्क्स भयो त्यसपछि एनी बेसिक साइन्स स्पेसली फार्माकोलोजीको सोधिन्छ होइन स्पेसली पोइजनिङ केसेसहरू ड्रग्सको बारेमा स्पेसली प्यारासिटामोल पोइजनिङ होइन अब ओपी पोइजनिङ अनि कुनै ड्रग्सको बारेमा सोधेको हुन्छ अथवा अरू पनि सोध्न सक्छ सो स्पेसली त्यो चाहिँ पास क्वेसन हेर्दाखेरि चाहिँ त्यो सोधेको पाइन्छ सो यसरी चाहिँ 10 सिएसक्युज डिभाइड गरिन्छ होइन र सिएसक्युज इम्पोर्टेन्ट छ होइन कम्प्रिहेन्सिभ स्ट्रक्चर क्वेसन्सहरू एउटा केसको बारेमा त्यो केस तपाईँहरू मिल्यो भने तपाईँहरूलाई चाहिँ अब त्यसको आउन सजिलै क्वेसन हुन्छ त्यस्तो गाह्रो हुँदैन एमसिक्यू जस्तो गाह्रो चाहिँ हुँदैन सिएसक्यू तर केस त्यो प्रोभिजनल डायग्नोसिस मिल्नु पऱ्यो त्यो केस के को बारेमा हो थाहा पाउनु पऱ्यो
त्यो चाहिँ अब तपाईँहरू क्लिनिकली रिलेट गर्नु कोरिलेट गर्न सक्नु पऱ्यो. सो तपाईँहरूको चाहिँ यो चाहिँ के काम लाग्छ भन्दाखेरि क्लिनिकल तपाईँहरूले चाहिँ कति पोस्टिङ क्लिनिकल पोस्टिङ इम्पोर्टेन्ट छ यो सिएसक्यू मिलाउनलाई चाहिँ क्लिनिकल पोस्टिङहरू तपाईँहरूले चाहिँ अब हुन्छ नि हस्पिटलमा तपाईँहरू चाहिँ कति एक्सपोजर पाउनु भएको छ त्यसले चाहिँ डिटर्माइन गर्छ. यो चाहिँ ओभरभ्यू भयो तपाईँहरूको मार्क्स र कति क्यारी गर्छ होइन 180 मार्क्समा. अब पास हुनलाई चाहिँ 90 मार्क्स मात्रै छ होइन, यो नाम निकाल्नुपर्ने कुनै पनि होइन, पास मात्रै हुने हो. सो 90 मार्क्स कभर गर्ने हो. तर के देखिन्छ भन्दाखेरि अब म टिप्स भन्छु. टिप्स भनेपछि चाहिँ अब के सिनेरियोहरू भन्छु नेपालको चाहिँ, र म टिप्सको चाहिँ फोकस अन सिएसक्युज भन्छु. मेस्टली सिएसक्यू इम्पोर्टेन्ट छ भने चाहिँ सिएसक्यू मिल्न सक्यो भने तपाईँहरू पास हुने ग्यारेन्टी नै छ. सो तपाईँहरूको अब 10 सिएसक्यूमा लगभग तपाईँहरू सबै एटेम्प्ट गर्नुहोला र तपाईँहरूको सिएसक्यूमा राम्रो मार्क्स आयो भने त पास अभियसली हुन्छ तपाईँहरूको होइन. सो सिएसक्यू फोकस अन सिएसक्यू केस होइन, क्लिनिकली तपाईँहरू कतिको स्ट्रङ हुनुहुन्छ त्यसले पनि डिटर्माइन हुन्छ. सो एटेम्प्ट अल क्वेसन्स होइन, एउटा छोड्ने होइन, सबै सल्भ गर्ने हो. त्यसको नेगेटिभ मार्किङ केही पनि हुँदैन. सो एटेम्प्ट अल क्वेसन्स. अब टाइम म्यानेजमेन्ट पनि गर्नुहोला. एक मार्क्सको लागि एक मिनटभन्दा बढी टाइम लियो भने त टाइम वेस्ट भइहाल्यो. सो एभरेजमा तपाईँहरू अब चाँडै सकिन्छ धेरैले. अब यो कम्प्युटर बेस भएपछि तपाईँहरूको त अब 3 टु आवर्समै सकेको पाइन्छ होइन. सो टाइमको धेरै प्रब्लम चाहिँ हुँदैन. तर तपाईँहरू चाहिँ अब यो सिएसक्यू चाहिँ राम्रोसँग क्वेसन पढेर सल्भ गर्नुहोला. अब क्लिनिकली रिलेभेन्ट क्वेसन्सहरू सोध्न सकिन्छ सिएसक्यूमा र एमसिक्यूमा पनि नेपालको केसमा है त. तर अब के पाइन्छ भन्दाखेरि इन्डियन क्वेसन्सहरू पनि हेर्नु होला है त. इन्डियन क्वेसन्सहरू पनि सोध्छ, इन्डियन क्वेसन्सहरू पनि नसोध्ने त होइन. इन्डियन क्वेसन्स होइन, इन्डियन बुक्सको क्वेसन्सहरू सोध्छ है त. पिजी लेभलकै सोधेको पाइन्छ एमसिक्यूहरूमा. सो एमसिक्यूहरूमा चाहिँ पिजी लेभलकै क्वेसन्सहरू सोधेको देखिन्छ. यो अब हामीले मार्क्स डिस्ट्रिब्युसन सब्जेक्ट वाइजको कुरा गऱ्यौँ होइन. अब के छ हल्का क्राइटेरिया पनि कुरा गऱ्यौँ र अहिलेको सिनेरियो के छ, कसरी एक्जाम लिइन्छ त्यसको बारेमा कुरा गऱ्यौँ. अब कुरा गरौँ के छ नेपालको कन्टेक्स्टमा चाहिँ के छ भनेर पनि कुरा गरौँ. अब नेपालको कन्टेक्स्टमा चाहिँ अब अहिले अब के पाइन्छ भन्दाखेरि अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ अब धेरैजना पास भएको देखिन्न कि. अब 50% भनौँ न, 50% पास हुने, 50% फेल हुने एभरेजमा. अब कहिलेकाहीँ त तपाईँहरूको 40% नै अब फेल भइरहेको हुन्छ होइन. अब कहिलेकाहीँ चाहिँ 60% नै फेल भइरहेको हुन्छ है त. सो एभरेजमा 50-50 भनौँ न, 50% पास हुन्छन्, 50% फेल हुन्छन् होइन. 50% पास, 50% फेल. अब यो 50% फेल हुनेमा चाहिँ धेरैजना चाहिँ फरेन स्टुडेन्ट्स देखिन्छ. अब तपाईँहरू पहिला पनि अब धेरै तपाईँहरूको न्युज मिडियामा अब तपाईँहरूको पत्र पत्रिकामै छापिन्थ्यो होइन. अब किन फरेनमा पढ्ने नेपाली स्टुडेन्ट्सहरू चाहिँ फेल हुन्छ भनेर. अब सो धेरै जस्तो चाहिँ अब फरेन बाहिर पढ्ने नेपाली स्टुडेन्ट्स नै फेल भएको देखिन्छ. तर अब नेपालमा पढ्ने पनि त फेल नहुने त होइन, हुन्छ है त. सो पास हुनलाई किन गाह्रो छ भन्दाखेरि क्वेसन सजिलो सोध्दैन क्या. क्वेसन चाहिँ तपाईँले सजिलै सोध्छ, इजी हुन्छ भन्ने हुँदैन क्या. क्वेसन चाहिँ अलिकति स्ट्यान्डर्ड नै सोधिन्छ क्या. सो स्ट्यान्डर्ड क्वेसन्स नै हुन्छ. सो स्ट्यान्डर्ड क्वेसन मिलाउनलाई पढ्न नै पर्यो नि त. अब प्रब्लम के छ भन्दाखेरि हामी अब प्रिपेरेसन त्यति गर्दैनौँ क्या. अब इन्टर्नसिपको बेला प्रिपेरेसन त्यति गर्दैनौँ. जुन चाहिँ इन्टर्नसिप सुरु भइसकेपछि हामी एनएमसिएलएको बारेमा त्यति सोध हुन्छ नि दिमागबाट हुन्छ नि अब आएकै हुँदैन. दिमागमा सोच्दा पनि सोच्दैनौँ र स्पेसली एनएमसिएलएलाई भनेर हामीले चाहिँ अब त्यस्तो फोकस पनि गर्दैनौँ होइन. त्यति फोकस पनि गरेको देखिन्न, त्यही भएर चाहिँ फेल हुने सम्भावना त्यो कारणले भएको हो. सो म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब यो बिगिनिङ अफ योर इन्टर्नसिप तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नु होला. यो एनएमसिएलईको लागि पढ्यो भने तपाईँलाई पिजी लेभलको लागि पनि सहयोग हुने रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ. सो एनएमसिएलई चाहिँ पिजी लेभलकै क्वेसन्सहरू सोध्छ, त्यो लेभलकै कन्सेप्ट चाहिन्छ. सो तपाईँहरू चाहिँ बिगिनिङ अफ योर इन्टर्नसिप इफ यु स्टडी इट विल बी भेरी बेनिफिसियल. किनभने 6 महिनापछि तपाईँहरूले एक्जाम दिनुहुन्छ अथवा 9 महिना 12 महिना पछाडि अब जहिले दिए पनि स्पेसली अब एटलिस्ट 6 मन्थ त तपाईँहरू मेहनत गर्नुहुन्छ, क्लिनिकली तपाईँहरू सिक्नुहुन्छ. सो त्यो गऱ्यो भने चाहिँ डेफिनेटली यु विल पास त भइहाल्छ, मजाले पास हुन्छ. र धेरैजना चाहिँ अब फर्स्ट एटेम्पमा फेल भएर फेरि पनि एटेम्प गरेर 3-4 पनि फेल भएको हिस्ट्री छ. अब त्यो चाहिँ नहोस् होइन. त्यो चाहिँ किनभने स्ट्यान्डर्ड क्वेसन सोध्छ, मेहनत चाहिँ गर्नुपर्छ, ख्यालठट्टा लिनु हुँदैन
होइन एनएमसिएलईलाई चाहिँ धेरैले ख्याल ठट्टा स्पेसली अब फरेन स्टुडेन्ट्स अब मतलब फरेन स्टुडेन्ट्स भन्नु खोजेको फरेन कलेजमा नेपाली स्टुडेन्ट्सहरूले चाहिँ अब अलिकति यसलाई चाहिँ प्रायोरिटी दिनैपर्छ भन्छु म चाहिँ किनभने नेपालको कन्टेक्स्टको क्वेसन्सहरू रिलेभेन्ट त्यो हुँदैन र अलिकति गाह्रो पनि हुन्छ र स्पेसली अब नेपालकै सिनेरियोमा पनि प्राइभेट मेडिकल कलेजहरूमा पढ्नेहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ त्यो देखिएको छ त्यही भएर तपाईँहरूले चाहिँ अब इन्टर्नसिप सुरु भएदेखि नै पढ्नु पऱ्यो अब यो चाहिँ अब स्टुडेन्ट्स अनुसार नै हुन्छ पास हुने फेल हुने चाहिँ अब यो कुनै कलेज अनुसार हुने नै होइन स्टुडेन्ट्सले मेहनत गर्यो भने चाहिँ पास हुने हो सो क्लिनिकली नै तपाईँहरू स्ट्रङ हुनु पऱ्यो र हेर्नु प्रिपेरेसन त गर्नै पऱ्यो सो एनएमसिएलईको प्रिपेरेसन चाहिँ तपाईँहरूले गर्नुपर्छ है त गर्नुपर्छ र गर्नु जरुरत पनि छ यता तपाईँहरूले बुक्स मार्केटमा पाइन्छ बुक्स किन्दा हुन्छ तपाईँहरूले प्र्याक्टिस एक्जाम मक एक्जाम दिँदा हुन्छ अनलाइन मक एक्जामहरू छ सो यु क्यान गिभ मक एक्जाम र अरू भनेको चाहिँ तपाईँहरूले आफै पनि सेल्फ स्टडी गरेर र इन्टर्नसिप पोस्टिङ भएको बेलामा रिलेभेन्ट टपिक्सहरू पढेर त्यो गऱ्यो भने चाहिँ एकदम बेनिफिट हुन्छ सो यो नै भन्न चाहन्छु आजको भिडियो एनएमसिएलईको स्पेसली अब सबै फ्युचर डक्टर्सहरूको लागि इन्टर्न डक्टर्सहरू जो अहिले हुनुहुन्छ उहाँहरूको लागि र बेस्ट विशेष भन्न चाहन्छु यो अपकमिङ एनएमसिएलई एक्जामको लागि र केही क्वेरी छ भने प्लिज यु क्यान कमेन्ट डाउन बिलो र म चाहिँ एनएमसिएलईको चाहिँ अलिक फ्रिक्वेन्टली भिडियोजहरू बनाउँछु अबदेखि चाहिँ सो त्यसको लागि पनि प्लिज सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल आइकन बजाइदिनु होला र अन्टिल देन सी यु बाई बेस्ट विशेष फर यर एक्जाम राम्रो गरिदिनु होला डेफिनेटली युल गेट पास होइन पास त हुन्छ जसरी नै त्यस्तो आत्तिनु पर्दैन सो बेस्ट विशेष